गरिङको भगरहरू चाहिँ रेलवे स्टेसनमा फेमस। त्यहाँनिर आमाले जबसम्म पसेर जान्दैन तबसम्म नछोड भनेछ र मात्रै नछोडेको कि, न त मैले छोडिदिने हो। अब चाहिँ हामी जान आँटेको छौँ एनजेपी, दादा चाहिँ फर्किनु हुँदैछ सर्भिसको लागि केरला, त्यही भएर अब हामी ड्रप गर्ने जानेछौँ। अब लु हिँड न हौ, लु भयो 2 बजिसक्यो हौ। कस्तो लाग्दैछ यति दिन 6 महिना घरमा बसेर? अब बिचरा जान आँटे नरु होला, यहाँनिर ब्यागहरू चाहिँ रेडी छ, त्यस्तो चाहिँ ह्याङ्गर हो यहाँ दुइटा। अब चाहिँ हामी निक्लिन आँटेको एनजेपीको लागि। के चाहिँ हेरेको फेरि जाने बेलामा के चोर्नु आँट्यो? के लु जाउँ न हौ, बेलुकै त खानु पर्यो नि अन्त यहाँनिर पुर्याउनेहरू। उस्तो पनि जानु बच्चा, मामा चाहिँ टोटो खोज्नु जानु भाइ। अब कस्तो चाहिँ हल्ला क्या लु है, हामी चाहिँ गएको है रेडी पे चालिदिएको भयो त, जेनरलको टिकट काटिदिनु भयो त्यो त्यो चाल पाउँथ्यो हिँडेको छैन त लङले, थाहा छ तिमीहरूलाई के थाहा, 8 घन्टा एनजेपी चाहिँ आइपुग्यौँ। हेर्नु न पानी चाहिँ ठिक्कै भएछ, यी हेर्नु चप्पल लगाइरहेको ठिक्कै भयो, त्यो जुत्ता लगाइरहेको छ लु जाउँ। अब कताबाट जानु, कस्तो गराउनु अलिकति दिन्छु है दिदी। यस्तो छ हिँड्नुको लागि जग्गा पनि छैन, छ्या म पक्रिदिन्छु, आ पक्रिदिनँ यिनी चाहिँ पुग्यौँ हामी, तर हाम्रो ट्रेन चाहिँ आइपुगेको छैन। कस्तो लाग्दैछ फर्किनु, कस्तो लाग्दो रहेछ? नो रेस्पोन्स। अहिले चाहिँ हामी आइपुगिसक्यौँ यहाँ हेर्नुहोस् एनजेपीमा होइन, अझै ट्रेन चाहिँ आइपुगेको छैन। यहाँनिर चाहिँ देखाउँदैछ 2:55 आउँछ भनेर, तर त्यो खास गएको जस्तो देख्दैछ नि अहिले चाहिँ। यहाँ दादाको बेलुकाको खाने चाहिँ बेबी चाहिँ सकिसक्यो, बेलुका चाहिँ भात मात्रै खान्छ होला। खै 3 नम्बर प्लेटफर्ममा चाहिँ आउँछ भन्छ, गइसक्यो कि आएको छैन कि, आइपुग्दैन त हेर मान्छेहरू चाहिँ। के भयो अरे भाइ, यो मान्छेहरू चाहिँ दरिङ बस्यो भने चाहिँ 1 हप्तामा दरिङै गनाउँछ यहाँ चाहिँ। यहाँ चाहिँ बाबाई सिलगढी एन्ड बाबाई आउन आइपुग्न आँट्यो, अब यहाँबाट आउँछ भनेर होपफुली हामी यहीँबाट पर्खिरहेको छौँ। आएन भने चाहिँ कुरै जोड हुन्छ यताबाट, यता मान्छे हेरिदिनुहोस् न सिमु पाउँ अघि आफ्न रे खानुपर्छ, के भोक लाग्यो भोक लाग्यो गरिरहेको, नभोक नै छिन् ल दादाले हालिराखेर जानुहोस्। अब चाहिँ ट्रेन आयो भने चाहिँ छोडिराखेर चाहिँ छोडछाड पारेर चाहिँ चलिदिनुपर्छ। यहाँनिर आमाले जबसम्म पसेर जान्दैन तबसम्म नछोड भनेछ र मात्रै नछोडेको कि, न त मैले छोडिदिने हो। अब चाहिँ यी ट्रेन आयो है फाइनली, के थियो भनेर सोचेको हुँदा रे कि
सबै त्यो झोलाले बाई बाई अब त ऊ दादाको साथी कता हो हिँड न त एकछिन त बस्छ त अब पक्रि नपक्रिएर उसको ब्याग चाहिँ गरिङको भकरहरू चाहिँ रेलवे स्टेसनमा थियो जाऊ ल यस्तो डर लाग्छ एसी चाहिँ नहोस् ल जिन्दगीमा बाई बाई एसी त अन्त ल बाई बाई ढोके गरे एक मिठाई खानु भएछ त्यही भन् न अन्त बस्ती ढुक्यो चिल्लप त फेमस यो पालिको ब्लग यो पालिको ब्लगमा चिल्लप फेमस लु जाऊ जाऊ गएको भाइ हामी दादालाई ड्रप गरिकन आएर मार्केटमा हामीले यति सपिङहरू गऱ्यौँ होइन पैसै मात्रै सक्नु अहिले चाहिँ हामी खानुको लागि आइरहेको छौँ होइन यसलाई ठिक दिँदैछु होइन किन दिँदैछु तर पनि आमा के मोमोहरू मात्रै भनिबस्छ चुट्टासँग बसेर खा भनेको नि हामीले चाहिँ अर्डर दिइरहेछौँ होइन अब अर्डर आएपछि चाहिँ खानेछौँ त्यो पछि चाहिँ घर जानुपर्छ वाट वी गट चिकन फ्राइड मोमो एन्ड दिस इज माई कफी यसको मोइ त धेरै खाइसक्यो खाना नि चिनी हातले पक्रेर अस्ति एउटा कमेडी हेरेको थिएँ कि यस्तो बर्गर खान्छ कि कहिले नखाने मान्छेले छिटो गर्नु यस्तो यस्तो गर्छ कि कहाँ चाहिन्छ त उताबाट टोक चिकन पिज्जा चिकन टिक्का पिज्जा कस्तो रहेछ दामी रहेछ नानी न मोमो पनि खान के खोटा चाहिँ अब चाहिँ हामी सबै सकेर चाहिँ फर्किँदैछौँ घर होइन अब चाहिँ यसो खाइरहेछ मामाले माछ घरमा चाहिँ माम पाकिरहेछ अब गएर चाहिँ माम खानु रहेछ त्यही भएर हिँडेर अहिले डाइजेस्ट गरेर हिँडेको अब गएर फेरि माम खानु छ यहाँ छ माम खाने साथी लिएर आएको छु